गुरुत्तमका पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै नेपाली भाषाका प्रियतमा समादरणीय गुरुमा प्रति सादर अभिवन्दना टक्राउँछु, सादर नमस्कार टक्राउँछु। हामी श्रृङ्खलाबद्ध रूपले अगाडि आइराखेका छौँ। यहाँहरूले सब्स्क्राइब गर्न बिर्सनु भएको छ भने गर्नुहोला, घन्टी जस्तोमा थिच्न बिर्सनु भएको छ भने थिच्नुहोला। हामी अहिले क्रियापदको विशिष्ट पाठमा छौँ। विशिष्ट पाठकै सन्दर्भमा अघिल्ला श्रृङ्खलाहरूमा मैले कालको सामान्य परिचय टक्राइसकेको छु। सँगसँगै त्यसभन्दा पछाडि सामान्यतया सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त र अज्ञात पक्षका विषयमा पनि सामान्य चर्चा गरिसकेको छु। अज्ञात पक्षले वर्तमान र भूत दुवै कालसँग सम्बन्ध राख्दछ। भूतकालमा अज्ञात रहने र वर्तमान कालमा ज्ञात रहने, अर्थात् अज्ञात भूत भनेकै अज्ञात वर्तमान होइन कि ज्ञात वर्तमान हो। ज्ञात वर्तमान हो। भूतकालमा अज्ञात अनि वर्तमान कालमा ज्ञात। अज्ञात भूत ज्ञात वर्तमान, अज्ञात भूत ज्ञात वर्तमान, अज्ञात भूत ज्ञात वर्तमान, अज्ञात भूत ज्ञात वर्तमान, अज्ञात भूत ज्ञात वर्तमान भनेर बुझ्नुहोला। आज म सामान्य पक्षको विषयमा चर्चा गर्दैछु। मैले अघिल्लो श्रृङ्खलामा पनि भनिसकेको छु, सामान्य पक्षका क्रियापदहरूमा काल बुझाउने प्रत्यय मात्रै लगाउनुपर्छ। सामान्य पक्षका क्रियापदहरूमा काल बुझाउने प्रत्यय मात्रै लगाउनु पर्दछ। काल बुझाउने प्रत्यय मात्रै लागेको क्रियापद छ भने त्यो सामान्य पक्षको हो भनेर बुझ्नुहोला। अनि अर्को कुरा बुझ्नुहोला, अपूर्ण, पूर्ण, अभ्यस्त अनि अज्ञात पक्षका पछिल्लो क्रियापद जुन वाक्य पुरा गर्ने क्रियापद हो, अंश हो नि, त्यो क्रियापदको पछिल्लो अंशमा लाग्ने प्रत्यय सामान्य पक्षकै प्रत्यय हो। सामान्य पक्षको प्रत्यय राम्रोसँग बुझ्नुभयो भने यहाँहरूले शुद्ध वाक्य लेखाउन सक्नुहुनेछ। शुद्ध वाक्य लेख्नको लागि सामान्य पक्षकै क्रियापदका प्रत्ययहरूमा अत्यन्त ध्यान पुर्याउनु पर्ने हुन्छ। अपूर्ण होस्, पूर्ण होस्, अभ्यस्त होस् अथवा अज्ञात किन नहोस्, सबै पक्षका पछिल्ला प्रत्यय जति पनि छन् नि, पछिल्ला प्रत्ययहरू सामान्य पक्षकै प्रत्यय हुन् भन्ने कुरा नबिर्सनुहोला। यसकारण मैले यहाँहरूको सहयोगको लागि प्रत्ययको पुरै उदाहरण दृष्टान्त यहाँ राखेको छु। त्यसकारण विचार गरिदिनु होला। यो यति प्रत्यय मात्रै बुझ्नु सक्नुभयो र बुझाउन सक्नुभयो भने वाक्य शुद्ध बनाउनलाई ठुलो काम हुनेछ, ठुलो उपलब्धि प्राप्ति हुनेछ। मैले त्यसकारण आज सामान्य पक्षका प्रत्ययहरूको चर्चा गर्ने अनुमति मागेको छु। सामान्य पक्ष त्यो हो जहाँ काल बुझाउने प्रत्यय मात्रै लाग्छ। सामान्य पक्ष त्यो हो जहाँ काल बुझाउने प्रत्यय मात्रै लाग्छ। म अब सामान्य भूतकाल, सामान्य वर्तमान काल, सामान्य भविष्यत्काल यसरी क्रमशः लिएर जाँदैछु। एक वचनको अगाडि एक वचन, पछाडि बहुवचन, अगाडि एक वचन, पछाडि बहुवचन। म यो एक वचन र बहुवचनका यी प्रत्ययहरूको चर्चा गर्दै जानेछु। ए, छु, नेछु, हुनेछु। ए सामान्य भूतकालमा बसेँ, गएँ, जाको ग हुन्छ, पाएँ, पाउको पा हुन्छ, भएँ, हुको भ हुन्छ। धातु है, धातुमा परिवर्तन, अगाडि धातु पछाडि प्रत्यय, अगाडि धातु पछाडि प्रत्यय। म प्रत्ययको चर्चा गर्दैछु। म बसेँ, म गएँ, म भएँ, मैले पाएँ, ए सबैमा ए। छु,
म बस्छु, म हुन्छु, म जान्छु, म पाउँछु, छु। अब यो वर्तमान काल, यहाँ सामान्य भूतमा प्रथम पुरुषको एक वचनमा यहाँ प्रत्यय सामान्य भूतमा, छु प्रत्यय सामान्य वर्तमानमा, बस्छु, जान्छु, हुन्छु, पाउँछु इत्यादि। अब ने छु, ने थपेपछि वर्तमानको पछाडि ने थपेपछि भविष्यकाल हुने, यो छु भन्दा अगाडि ने लगाएर धातु र प्रत्ययको बीचमा ने थपिएपछि भविष्यकाल हुने मैले चर्चा गरिसकेको छु कालकै सन्दर्भमा। ने छु, जानेछु, बस्नेछु, हुनेछु, दिनेछु, जम्मै ने छु हेर्दै जानु होला। पाउनेछु यस्तै। अब अपूर्ण र पूर्णमा चाहिँ हु पनि थप्नुपर्ने हुन्छ। अपूर्ण र पूर्णमा चाहिँ जस्तो जाँदै हुनेछु, बस्दै हुनेछु, दिँदै हुनेछु, पाउँदै हुनेछु, यो हु पनि थप्नुपर्छ अपूर्ण र पूर्णमा चाहिँ। त्यसो हुनाले यो नेछु र हुनेछु, यो हुनेछु चाहिँ अपूर्ण र पूर्णका लागि हो, यो नेछु चाहिँ सामान्यको लागि। म सामान्य भविष्यकै चर्चा गर्दैछु। बस्नेछु, खानेछु, जानेछु, हिँड्नेछु, डुल्नेछु इत्यादि। यो हुनेछु चाहिँ अपूर्ण र पूर्णमा। अब म बहुवचनमा जाँदैछु। हामी गयौँ, जाको यौँ गयौँ, जा यौँ गयौँ। हामी भयौँ, हु यौँ भयौँ, हु यौँ भयौँ। हामीले पायौँ, पाउ यौँ पायौँ, पाउ यौँ पायौँ। यो सामान्य भूतकालको बहुवचनमा प्रथम पुरुषको, हामी प्रथम पुरुषमै छौँ अहिले, प्रथम पुरुषमै छौँ है। छौँ, जान्छौँ, हुन्छौँ, पाउँछौँ, दिन्छौँ, बस्छौँ इत्यादि। अब भविष्यत सामान्य भविष्यतमा ने छौँ, बस्नेछौँ, जानेछौँ, पाउनेछौँ, हुनेछौँ इत्यादि। अब यसरी हुनेछौँ, यो चाहिँ कहाँनिर लाग्ने, उच्च आदर र अति उच्च आदरको क्रियापद भन्दा मात्रै होइन। यहाँ तपाईँले यो हु धातु थप्ने कुरो थियो नि, उच्च आदरमा हामीले हु धातु थप्नुपर्छ भन्ने कुरा, त्यो चर्चा अर्को हामी उच्च आदरको सन्दर्भमा कुरा गरौँला। अहिले के बुझ्नु पर्यो भने यो हु चाहिँ अपूर्ण र पूर्ण भविष्यकालको पछिल्लो टुक्रामा ने भन्दा अगाडि हु थप्नुपर्ने हुँदो रहेछ। यो अपूर्ण र पूर्ण भविष्यतको पालामा यसको चर्चा गरौँला। अब म द्वितीय पुरुषमा प्रवेश गर्दछु। द्वितीय पुरुषमा म प्रवेश गर्दैछु। द्वितीय पुरुष, प्रथम पुरुषको चर्चा गरेँ। ए छु, नेछु, हुनेछु एक वचन, यौँ छौँ, नेछौँ, हुनेछौँ बहुवचन प्रथम पुरुषको। अब म द्वितीय पुरुषमा आउँदैछु। द्वितीय पुरुषमा हेर्नुहोस् त एक वचनका रूप कति धेरै है, देख्नुभयो? यति धेरै रूपहरू छन् एक वचनका। बहुवचनका सीमित छन्, किनभने बुझ्नु होला, बहुवचनमा स्त्रीलिङ्गको क्रियापद पनि पुल्लिङ्गको जस्तै हुन्छ। बहुवचनमा स्त्रीलिङ्गको क्रियापद पनि पुल्लिङ्गको जस्तै हुन्छ। बहुवचनमा स्त्रीलिङ्गको क्रियापद पनि पुल्लिङ्गको जस्तै हुन्छ। पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुन सक्ने भनेको एक वचनमा मात्रै हो। पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुन सक्ने भनेको एक वचनको क्रियापदमा मात्रै हो। त्यसकारण यहाँ एक वचनका रूपहरू धेरै देखिए। ध्यान दिनु होला, यो भूतकालमा द्वितीय पुरुषको सामान्य भूतकालमा लिङ्गभेद हुँदैन। त गइस, पुल्लिङ्गलाई पनि स्त्रीलिङ्गलाई पनि। तिमी गयौ, पुल्लिङ्गलाई पनि स्त्रीलिङ्गलाई पनि। इस यौ, गइस, गयौ, खाइस, खायौ, भइस, भयौ, पाइस, पायौ इत्यादि सामान्य भूतकाल। अब म सामान्य वर्तमानमा स्त्रीलिङ्ग देखियो है। सामान्य वर्तमानमा त जान्छस्, त जान्छेस्, एक वचनमा मात्रै हुन्छ स्त्रीलिङ्ग, एक वचनमा मात्रै हुन्छ स्त्रीलिङ्ग, एक वचनमा मात्रै हुन्छ स्त्रीलिङ्ग। त बस्छस्, त बस्छेस्, त जान्छस्, त जान्छेस्, त हुन्छस्, त हुन्छेस्, त पाउँछस्, त पाउँछेस्। यसरी यो शून्य आधारमा। अब सामान्य आधारमा तिमी बस्छौ,
तिमी बस्छौ, स्त्रीलिङ्ग अगाडि आएछ, उता पछाडि थियो, यहाँ अगाडि आएछ, केही छैन, यो स्त्रीलिङ्ग। तिमी बस्छौ, तिमी जान्छौ, तिमी हिँड्छौ, तिमी डुल्छौ, तिमी हुन्छौ, तिमी पाउँछौ, स्त्रीलिङ्गमा छेउ य थपिने। अनि पुल्लिङ्गको तिमी जान्छौ, तिमी भन्छौ, तिमी बस्छौ, तिमी हिँड्छौ, तिमी पाउँछौ इत्यादि। यो सामान्य वर्तमान कालमा शून्य आदर, यो मा छस छेस, शून्य आदर छौ छेउ, सामान्य आदर छस छेस, शून्य आदर छौ छेउ, सामान्य आदर। अब म भविष्यत कालमा प्रवेश गर्दैछु। सामान्य भविष्यत, त जानेछस्, त बस्नेछस्, त पाउनेछस्, त हुनेछस्, त दिनेछस् इत्यादि। अब स्त्रीलिङ्गमा, स्त्रीलिङ्गको एक वचनमा शून्य आदरमा त दिनेछेस, त हुनेछेस, त जानेछेस, त बस्नेछेस, त पाउनेछेस इत्यादि। यो शून्य आदरको भयो। हामी सामान्य भविष्यतको चर्चा यहाँ, यो सामान्य भविष्यतमा। अब सामान्य भविष्यतको सामान्य आदरमा तिमी जानेछौ, तिमी बस्नेछौ, तिमी हिँड्नेछौ, तिमी हुनेछौ, तिमी सुन्नेछौ इत्यादि। अब स्त्रीलिङ्गमा तिमी, यो सामान्य आदरको स्त्रीलिङ्गको एक वचन है। बहुवचनमा स्त्रीलिङ्ग र पुल्लिङ्गको क्रियापद एउटै हुन्छ। बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद एउटै हुन्छ, भेद हुँदैन। एक वचनमा मात्रै भेद हुने हो। तिमी जानेछौ, तिमी हुनेछौ, तिमी बस्नेछौ, तिमी पढ्नेछौ। यस्तै तिमी जानेछौ, तिमी हुनेछौ, तिमी बस्नेछौ, तिमी पढ्नेछौ इत्यादि। अब यो ने हुनेछन्, ने हुनेछस्, ने हुनेछेस, ने हुनेछौ, ने हुनेछौ, यो चाहिँ यी चाहिँ अपूर्ण र पूर्ण पक्षमा हुभन्दा, हेर्नुहोस् यहाँ चाहिँ ने है, ने ए हुनेछस्। अब यहाँ पनि बसेको हुनेछस्, ने होइन, यहाँ बसेको हुनेछस्, बसेको हुनेछस्, बस्दै हुनेछस्, बसेकी हुनेछेस, बस्दै हुनेछेस। अनि बसेको हुनेछौ, बसेकी हुनेछौ, बसेको हुनेछौ, बसेकी हुनेछौ। यो जोड्ने हो, यो जोड्नुपर्छ। ल यहाँनिर, यहाँ पनि नेम अगाडि कहाँ आयो नेम। अब यहाँ हेर्नुहोस्, यो त बस्दै हुनेछस्, त बसेको हुनेछस्, त बस्दै हुनेछेस, त बसेकी हुनेछेस। तिमी बस्दै हुनेछौ, तिमी बस्दै हुनेछौ, तिमी बस्दै हुनेछौ। यसै अपूर्ण र पूर्णमा हु पनि थप्ने। त बसेको हुनेछस्, त बसेकी हुनेछेस, तिमी बसेका हुनेछौ, तिमी बसेकी हुनेछौ। यो हु अगाडि चाहिँ अपूर्ण र पूर्णमा भविष्यतमा ने भन्दा अगाडि हु पनि थप्नुपर्ने भन्ने कुरालाई यो दृष्टान्त राखिएको। अपूर्ण र पूर्णको क्रममा हामी यो कुरा गरौँला। अब आयो बहुवचनमा, हेर्नुहोला। बहुवचनमा ये थोरै रूप। तिमीहरू गयौ, पुल्लिङ्ग पनि स्त्रीलिङ्ग पनि। तिमीहरू गयौ, तिमीहरू भयौ, तिमीहरू बस्यौ, तिमीहरू हिँड्यौ, तिमीहरू डुल्यौ, तिमीहरूले पढ्यौ, तिमीहरूले पायौ इत्यादि। अब यो भूतकालको, सामान्य भूतकालको बहुवचन। सामान्य वर्तमान कालको बहुवचन। तिमीहरू बस्छौ, तिमीहरू जान्छौ, तिमीहरू हुन्छौ, तिमीहरू दिन्छौ, तिमीहरू लिन्छौ, तिमीहरू पाउँछौ इत्यादि। फेरि बुझ्नु होला, बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद एउटै हुन्छ। बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद एउटै हुन्छ। बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद एउटै हुन्छ। एउटै है। त्यसो हुनाले एकदम बुझ्नु होला, बहुवचनमा स्त्रीलिङ्गको क्रियापद छुट्टै हुँदैन। बहुवचनमा पुल्लिङ्गकै क्रियापद स्त्रीलिङ्गलाई पनि काम चलाउने हो। पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद बहुवचनमा एउटै, पुल्लिङ्ग र स्त्रीलिङ्गको क्रियापद बहुवचनमा एउटै। अब सामान्य
भविष्यमा तिमी जानेछौ, तिमी बस्नेछौ, तिमी दिनेछौ, तिमी हुनेछौ इत्यादि, तिमी पाउनेछौ इत्यादि। यो हुनेछौ चाहिँ अपूर्ण र पूर्णको बहुवचनमा। तिमीहरू बस्दै हुनेछौ, तिमीहरू बसेका हुनेछौ। यसरी यो अपूर्ण र पूर्णमा ने भन्दा अगाडि हु पनि थपिने भविष्यत। अगाडिको यो सामान्य भूत, छौ सामान्य वर्तमान, ने छौ सामान्य भविष्यत। अब म तृतीय पुरुषमा प्रवेश गर्दछु। द्वितीय पुरुष, यो द्वितीय पुरुष भयो, हामीले अहिले चर्चा गऱ्यौँ द्वितीय पुरुषको। अब म तृतीय पुरुषमा प्रवेश गर्दैछु। तृतीय पुरुषमा प्रवेश गर्दाखेरि तृतीय पुरुषमा प्रवेश गर्दैछु म। तृतीय पुरुषमा चाहिँ भूतकालमा पनि लिङ्गभेद देखिन्छ। भूतकालमा पनि लिङ्गभेद देखिन्छ। यो यी अनि आदरमा, सामान्य आदरमा ए इन है, यो सामान्य आदरको छुट्टै छ यहाँनिर, यो बुझ्नु होला। यो इन ए गयो गई, भयो भई, त्यो गयो त्यो गई, त्यो उत्तीर्ण भयो त्यो उत्तीर्ण भई, त्यो त्यसले पायो त्यसले पाई, यो ई। त्यस्तै तिनले पाए तिनले पाइन्, इन ई न हो त्यो है, यो चाहिँ इन, यो न हो है। तिनले पाए तिनले पाइन्, तिनी गए तिनी गइन्, तिनी उत्तीर्ण भए तिनी उत्तीर्ण भइन्, तिनी बसे तिनी बसिन्, तिनले खाए तिनले खाइन्, तिनले पाए तिनले पाइन्। यो ई ए इन तृतीय पुरुषको एक वचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद देखियो भूतकालमा पनि। तर त्यो भूतकालमा यहाँ चाहिँ सामान्य भूतकालमा यहाँ पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद देखिँदैन एक वचनमा। सामान्य भूतकालको चर्चा गर्दैछौँ हामी, सामान्य पक्षको चर्चा गर्दैछौँ हामी। अब सामान्य वर्तमान काल, त्यो जान्छ त्यो जान्छे, त्यो बस्छ त्यो बस्छे, त्यो हुन्छ त्यो हुन्छे, त्यो उत्तीर्ण हुन्छ त्यो उत्तीर्ण हुन्छे, त्यसले पाउँछ त्यसले पाउँछे। यसै गरी अब सामान्य आदरमा छन् छिन्, सामान्य आदरमा छन् छिन्, ती जानेछन् ती जान्छन्, तिनी जान्छन् तिनी जान्छिन्, यिनी जान्छन् यिनी जान्छिन्, तिनी जान्छन् तिनी जान्छिन्, तिनी हुन्छन् तिनी हुन्छिन्, तिनी बस्छन् तिनी बस्छिन्, तिनी दिन्छन् तिनी दिन्छिन्। सर्वनाममा स्त्रीलिङ्ग हुँदैन। सर्वनाम पुल्लिङ्ग र स्त्रीलिङ्गको एउटै हुन्छ, क्रियापद मात्रै हो स्त्रीलिङ्गको हुने। नेपाली सर्वनाम पुल्लिङ्ग र स्त्रीलिङ्गमा एउटै, नेपाली सर्वनाम पुल्लिङ्ग र स्त्रीलिङ्गमा एउटै, नेपाली सर्वनाम पुल्लिङ्ग र स्त्रीलिङ्गमा एउटै। तिनी जान्छन् तिनी जान्छन्, तिनी हुन्छन् तिनी हुन्छन्, तिनी बस्छन् तिनी बस्छिन्, तिनी खान्छन् तिनी खान्छन्। यसरी अब सामान्य भविष्यत, सामान्य भविष्यतमा शून्य आधारमा त्यो जानेछ त्यो हुनेछ, त्यसले दिनेछ त्यसले पाउनेछ इत्यादि। अब नेछे स्त्रीलिङ्गमा त्यो जानेछे त्यो हुनेछे त्यो बस्नेछे त्यसले पाउनेछे इत्यादि। अब यो हु थपिने चाहिँ अपूर्ण र पूर्णमा, जुन कुरा हामी पछि चर्चा गर्नेछौँ। बहुवचनमा हेर्नु होला, बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुँदैन। बहुवचनमा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुँदैन क्रियापदमा। बहुवचनको क्रियापदमा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद हुँदैन। पुल्लिङ्ग र स्त्रीलिङ्गका क्रियापदहरू बहुवचनमा एकै हुन्छन्, एक नासका हुन्छन्, उस्तै उस्तै हुन्छन्। तिनीहरू गए, बहिनीहरू गए, भाइहरू गए। यसरी भूतकालमा बहिनीहरू पनि गए, भाइहरू पनि गए, छोराहरू पनि गए, छोरीहरू पनि गए, सबैमा ए। अब सामान्य वर्तमानमा छोराहरू जान्छन् छोरीहरू जान्छन्, छोराहरू हुन्छन् छोरीहरू हुन्छन्, छोराहरू बस्छन् छोरीहरू बस्छन्, सबैमा छन्। शून्य आदर र सामान्य आदर पनि छुट्टिँदैन बहुवचनमा।
सामान्य आदर र शून्य आदरको बहुवचन पनि एउटै हुन्छ, पुल्लिङ्ग र स्त्रीलिङ्गको बहुवचन पनि एउटै हुन्छ। अब सामान्य भविष्यत, छोराहरू जानेछन्, छोरीहरू जानेछन्, छोराहरू बस्नेछन्, छोरीहरू बस्नेछन्, छोराहरू हुनेछन्, छोरीहरू हुनेछन्, छोराहरूले दिनेछन्, छोरीहरूले दिनेछन्। यो सामान्य भविष्यतको बहुवचन। यसमा पनि पुल्लिङ्ग स्त्रीलिङ्गको भेद हुँदैन, शून्य आदर र सामान्य आदरको पनि भेद हुँदैन। अब यो हु अगाडि थपिने चाहिँ अपूर्ण र पूर्णमा, त्यसको चर्चा हामी अर्को दिन गर्नेछौँ। अब आउनुहोस्, अब उच्च आदरको क्रियापदको चर्चा गर्नुहोस्। उच्च आदरको क्रियापद भूतकालमा जानुभयो, बस्नुभयो, हुनुभयो, दिनुभयो, खानुभयो, आउनुभयो, यस्तै। अब अपूर्णमा के हुन्छ भन्दा अपूर्णमा चाहिँ हामीले जाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, बस्दै हुनुहुन्थ्यो, हिँड्दै हुनुहुन्थ्यो, यसरी अपूर्णमा हुनु पनि छप्नु पर्ने रहेछ अपूर्णमा। अब त्यस्तै गरी यहाँनिर यो चाहिँ सामान्य वर्तमानको कुरा, सामान्य वर्तमान। जानुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, दिनुहुन्छ, नुहन्छ है प्रत्यय, खानुहुन्छ, दिनुहुन्छ, हुनुहुन्छ, आउनुहुन्छ, पाउनुहुन्छ इत्यादि अघि। अब हुनुहुन्छ भनेपछि आउँदै, यो अपूर्ण पक्षमा हुनुहुन्छ हुँदो रहेछ, पछिल्लो नुको अगाडि हु थप्नु पर्ने रहेछ। आउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, यो अपूर्णको कुरा पछि गरौँला। अपूर्ण चाहिँ हामी अपूर्ण पक्षकै चर्चा गर्दाखेरि गरौँला। अब सामान्य भविष्यतमा जानुहुनेछ, खानुहुनेछ, हुनुहुनेछ, बस्नुहुनेछ, दिनुहुनेछ, रुनुहुनेछ, बस्नुहुनेछ आदि इत्यादि। अब यस्तै गरी यो हुनुहुनेछ भन्ने चाहिँ अपूर्णमा हो, त्यो पछि चर्चा गरौँला। अब यहाँ बुझ्नु होला फेरि र मजाले, यो मैले आदरको सन्दर्भमा पनि भनेको थिएँ। यहाँ धातु एउटा अर्को आउँछ, मूल धातु जी। जानुभयो, जा धातु आयो, खानुभयो, खा धातु आयो, बस्नुभयो, बस धातु आयो, हुनुभयो, हु धातु आयो, पिउनुभयो, पिउ धातु आयो। यहाँ भयो, यहाँ हु धातुको रूप हेर्नुहोस्, हु धातु, हुनुहुन्छ, हु धातुको भयो, यहाँ हुन्छ, हु धातुको हुन्छ, नु हुन्छ, नु भयो। हेर्नुहोस् न, हु धातुको यो नु जोडेर अनि हु धातुको रूप चाहिँ थप्नुपर्ने। उच्च आदर बनाउँदाखेरि हु धातु थपेर बनाइएको छ। उच्च आदरको क्रियापद बनाउँदा हु धातु थपेर बनाइएको छ। उच्च आदरको क्रियापद बनाउँदा हु धातु थपेर बनाइएको छ। उच्च आदरको क्रियापद बनाउँदा हु धातु थपेर बनाइएको छ। उच्च आदरको क्रियापदको प्रत्यय चाहिँ शून्य आदरको हुन्छ। उच्च आदरको क्रियापदको प्रत्यय पुल्लिङ्गको हुन्छ। सहिले पनि स्त्रीलिङ्गलाई पनि पुल्लिङ्गकै प्रत्यय हुन्छ उच्च आदरको क्रियापदमा। अब हेर्नुहोस् न, यो आयो नि, यो खायोमा पनि यो, गयोमा पनि यो, हुनुभयो, खानुभयोमा पनि यो, त्यस्तै खामा पनि छ, खान्छमा पनि छ, जान्छमा पनि छ, खानुहुन्छ, जानुहुन्छमा पनि छ। हेर्नुहोस्, प्रत्यय शून्य आदरको हुन्छ। उच्च आदरको क्रियापदको प्रत्यय पुल्लिङ्गको हुन्छ, एक वचनको हुन्छ, एक वचनको हुन्छ, शून्य आदरको हुन्छ। द्वितीय पुरुष र तृतीय पुरुषमा उस्तै हुन्छ। पुरुषको भेद पनि हुँदैन, लिङ्गको भेद पनि हुँदैन, वचनको भेद पनि हुँदैन। उच्च आदर र अति उच्च आदरको क्रियापदमा लिङ्ग भेद हुँदैन, वचन भेद हुँदैन, पुरुष भेद हुँदैन। अनि प्रत्यय चाहिँ शून्य आदरको पुल्लिङ्गको एक वचनको शून्य आदरको हुन्छ। प्रत्यय चाहिँ उच्च आदरार्थी क्रियापदको प्रत्यय पछाडिको प्रत्यय चाहिँ उच्च आदरको बुझाउने क्रियापदको पछाडिको प्रत्यय चाहिँ पुल्लिङ्गको एक वचनको शून्य आदरको हुन्छ। उच्च आदर बुझाउने क्रियापदको पछिल्लो प्रत्यय चाहिँ पुल्लिङ्ग एक वचन र शून्य आदरको हुन्छ। हु धातु थपेर उच्च आदर बनाइएको छ। हु धातु थपेर उच्च आदर बनाइएको छ। हु धातु थपेर उच्च आदर बनाइएको छ। हु धातुले उच्च आदर बुझाउने हो, प्रत्ययले बुझाउने होइन। हु धातुले उच्च आदर बुझाउने हो, प्रत्ययले होइन। अब यो अति उच्च आदरार्थी क्रियापदको चर्चा गर्छु।
गई बक्स्यो, हेर्नुहोस् न, यो आयो। यहाँ पनि प्रत्यय चाहिँ शून्य आधारको, पुल्लिङ्गको, एक वचनको, पुल्लिङ्ग एक वचन शून्य आधारको हुन्छ प्रत्यय। उच्च आधार र अति उच्च आधार दुवै थरी क्रियापदका प्रत्यय, पछिल्लो प्रत्यय चाहिँ पुल्लिङ्गको जस्तो, एक वचनको जस्तो, शून्य आधारको जस्तो। पुल्लिङ्ग एक वचन शून्य आधारको हुन्छ, पुल्लिङ्गको हुन्छ एक वचनको हुन्छ, शून्य आधारको हुन्छ। यो उच्च आधारलाई जस्तै अति उच्च आधारका क्रियापदलाई पनि लिङ्गका आधारमा परिवर्तन गर्न सकिँदैन, वचनका आधारमा परिवर्तन गर्न सकिँदैन, पुरुषका आधारमा पनि परिवर्तन गर्न सकिँदैन। किनभने उच्च आधार र अति उच्च आधार बुझाउने क्रियापदको पछिल्लो प्रत्यय जहिले पनि पुल्लिङ्गको हुन्छ। स्त्रीलिङ्गमा पनि बुवा पनि आइबक्स्यो, मुमा पनि आइबक्स्यो, मुमा आइबक्सी होइन, मुमा आइबक्सिन होइन। बुबा पनि आइबक्स्यो, मुमा पनि आइबक्स्यो, आइबक्सिनु भयो त झन् हुँदै होइन। बुबा पनि आइबक्स्यो, मुमा पनि आइबक्स्यो, बुवा पनि बसिबक्स्यो अथवा बसिबक्सियो, बुवा पनि बसिबक्स्यो अथवा बसिबक्सियो, मुमाले पनि बसिबक्सियो अथवा बसिबक्सियो, एउटै हो रूप। बुवा अब यो भूतकालमा भयो, बुवा आइबक्स्यो, बुवा बसिबक्स्यो, बुवाले खाइबक्स्यो, बुवाले दिइबक्स्यो, मुवाले खाइबक्स्यो, मुवा आइबक्स्यो, मुमाले दिइबक्स्यो। पुल्लिङ्ग स्त्रीलिङ्गको भेद हुँदैन। उच्च आधार र अति उच्च आधारका क्रियापदहरूमा पुल्लिङ्ग र स्त्रीलिङ्गको भेद देख्नुहुन्न, एक वचन र बहुवचनको भेद पनि देख्नुहुन्न, द्वितीय पुरुष र तृतीय पुरुषको भेद पनि देख्नुहुन्न। तपाईँ आइबक्स्यो, हजुर आइबक्स्यो, बुवा आइबक्स्यो, हजुर आइबक्स्यो, मुमा आइबक्स्यो, एउटै हुन्छ रूप। पुल्लिङ्ग स्त्रीलिङ्गमा एउटै, एक वचनमा बहुवचनमा एउटै, द्वितीय पुरुष र तृतीय पुरुषमा पनि एउटै रूप हुन्छ, कहिल्यै परिवर्तन हुँदैन। उच्च आधार जस्तै अति उच्च आधारको क्रियापदको पछिल्लो प्रत्यय पनि पुल्लिङ्गको हुन्छ, एक वचनको हुन्छ र तृतीय पुरुषको हुन्छ, शून्य आधारको हुन्छ। पुल्लिङ्गको एक वचनको, तृतीय पुरुषको र शून्य आधारको हुन्छ। उच्च आधार अथवा अति उच्च आधारको क्रियापदको पछिल्लो प्रत्यय पुल्लिङ्गको हुन्छ, एक वचनको हुन्छ, तृतीय पुरुषको हुन्छ, शून्य आधारको हुन्छ। हेर्नुहोस् है, उच्च आधार र अति उच्च आधारको क्रियापदको पछिल्लो प्रत्यय शून्य आधारको भन्दा कस्तो लाग्छ है? सुन्नुहोस् है, ध्यान दिनुहोस्, महत्त्वपूर्ण कुरा भनिराखेको छु मैले, महत्त्वपूर्ण कुरा। उच्च आधार अथवा अति उच्च आधार बुझाउने क्रियापदको पछिल्लो प्रत्यय पुल्लिङ्गको जस्तो हुन्छ, एक वचनको हुन्छ जहिले पनि पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषमा पनि एकै नासको हुन्छ, तृतीय पुरुषको जस्तो हुन्छ, शून्य आधारको जस्तो हुन्छ। त्यसैले खाइबक्स्यो, बुवाले पनि खाइबक्स्यो, मुवाले पनि खाइबक्स्यो, बुवाहरूले पनि खाइबक्स्यो, मुवाहरूले पनि खाइबक्स्यो, हजुरले पनि खाइबक्स्यो, बुवाले पनि खाइबक्स्यो, मुवाले पनि खाइबक्स्यो, सबैमा एउटै रूप। अब यो काल बुझायो, भूतकाल, अब सामान्य भूतकाल, सामान्य वर्तमान काल, ठ्याक्कै त्यही हो है। शून्य आधारको पुल्लिङ्गको, एक वचनको, तृतीय पुरुषको र शून्य आधारको हुन्छ प्रत्यय चाहिँ। बक्स धातुले अति उच्च आधार बुझाउने हो, बक्स धातुले अति उच्च आधार बुझाउने हो। गइबक्स्यो, खाइबक्स्यो, हिँडिबक्स्यो, डुलिबक्स्यो, यसरी। अब दरबारमै प्रयोग गरिन्छ, अब खाइबक्सिने हुँदैन, त्यहाँ जिउनार गरी बक्सने हुन्छ। त्यहाँ पाउपोस पहिरी बक्सिन्छ, लाइ बक्सिँदैन होइन। दरबारिया अति उच्च आधारको स्वरूप अझै अर्कै हुन्छ, क्रियापदको रूप नै अर्कै हुन्छ, त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। बसी बक्सिन्छ, खाइ बक्सिन्छ, आई बक्सिन्छ, गई बक्सिन्छ अथवा बक्सन्छ, यी बक्सन्छ अथवा यी बक्सिन्छ, दुईटामा जे पनि चल्छ। गई बक्सन्छ अथवा गई बक्सिन्छ, खाइ बक्सन्छ अथवा खाइ बक्सिन्छ, दुईटै बक्स अथवा बक्सी जे लगाए पनि हुन्छ। बोक्सी भनेको होइन, बक्स अथवा बक्सी, बोक्सी भनेको होइन, बक्स अथवा बक्सी, बक्स अथवा बक्सी धातु, बक्सनु, बक्स धातु अथवा बक्सी धातु, बक्स अथवा बक्सी जोड्नुपर्छ। अब सामान्य भविष्यमा ने थपिदिने, खाइ बक्सिनेछ, गई बक्सिनेछ, हिँडी बक्सिनेछ, डुली बक्सिनेछ, दिई बक्सिनेछ इत्यादि। अब हो त्यो, अब यो होइ बक्सिनेछ, होइ बक्सिन्छ भने यो चाहिँ हामी यो भविष्यकालको
अपूर्ण पक्षमा हुने स्वरूप हो। यसको चर्चा पछि गर्छौँ। फेरि पनि मैले भने उच्च आदर र अति उच्च आदरको क्रियापदको प्रत्यय शून्य आदरको हुन्छ, तृतीय पुरुषको हुन्छ, एक वचनको हुन्छ र पुल्लिङ्गको हुन्छ, एकनाशको हुन्छ, परिवर्तन हुँदैन। शून्य आदरमा हुन्छ उच्च आदरको प्रत्यय, अति उच्च आदरको प्रत्यय। उच्च आदर बुझाउने हु धातुले अति उच्च आदर बुझाउने बक्स अथवा बक्स